दार्जिलिङ जिल्ला सहकारी संघ सहकारी विभाग दार्जिलिङ जिल्ला केन्द्रीय बैंक अनि कालेबुङ महकुमा अस्पताल कर्मचारीको ऋणदान समिति लिमिटेडको संयुक्त आयोजनामा 71औं अखिल भारतीय सहकारी सप्ताह पालन गर्दै रक्तदान शिविर सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज वारोबर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ One step solution for study abroad. Motor stand Kalimpong, Himalayan shopping, 10th mile Musk House Kalimpong, North Bengal ko afno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कार्यक्रममा सहकारी अधिकारी फुर्बा तामाङ शिशिर पौडेल कल्याण थापा लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यसरी नै विभिन्न सहकारी समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा रक्तदानको महत्त्वबारे उपस्थित सबैलाई जानकारी गराइयो भने अर्कोतिर विभिन्न सहकारी समितिबाट स्व इच्छाले रक्तदान गरिएको थियो। उत्साहपूर्वक युवाहरूले रक्तदान गरे भने आयोजक समितिबाट प्रमाणपत्र अनि स्मृति चिन्ह प्रदान गरिएको छ। हामीले प्लेटलेट किन हामीले लगाइरहेको छौँ त्यसले गर्दा हामीहरूको जनताले हामीहरूको समाजले चाहिँ प्लेटलेट लगाउने सिलगढी जानु परेन होइन कहीँ कता कोही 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 बेला प्लाज्मा पनि लगाइन्छ तर आरबिसी र बेसी मात्रामा चाहिँ प्लेटलेट एकदमै राम्रोसँग लगाइरहेको छ। यस कारणले गर्दाखेरि त्यो 120 दिनभित्रमा चाहिँ हामीले त्यो हाम्रो आरबिसीलाई चाहिँ वेस्ट हुनु नदिएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ डोनेट गऱ्यौँ भनेदेखिलाई चाहिँ कसैको ज्यान बाँच्न सकिन्छ। अनि हामी अस्पतालमै भएको कारणले गर्दा चाहिँ यो अस्पतालमा चाहिँ इमर्जेन्सी है स्पेसली चाहिँ म्याटर्निटी केसेसहरूमा चाहिँ पिपिएच भन्छ है पोस्टमार्टम आफ्टर डेलिभरी आफ्टर सिजरियन सेक्सन चाहिँ एकदमै त्यो कोही कोही केसहरूमा चाहिँ पिपिएच हुने पोस्टमार्टम हेमोरेज हुने स्किमहरू प्रोजेक्टहरू हामी मार्फत फ्याँकिरहेका छन् जो चाहिँ जसको माध्यम चाहिँ हामी बनेका छौँ। हाम्रो जिल्ला स्तरको हाम्रो ब्लक स्तरको जति पनि सहकारी समितिहरू छन् यी समिति सहकारी समितिहरू चाहिँ एउटा माध्यम हो र यो माध्यमबाट चाहिँ हामी साधारण सदस्यहरू हाम्रो साधारण जनताहरूले चाहिँ यी सहकारी समितिको यो उपलब्धिहरूलाई हामीले लिनुपर्छ र आजको जुन चाहिँ सहकारी आन्दोलन अमर रहोस् भन्ने जुन चाहिँ एउटा स्लोगन गाइयो र सहकारी आन्दोलन सधैँ सधैँ अमर रहोस् र सहकारितामा सबै सबैको सहभागिता होस् आजको दिनमा मात्र हामीले झन्डो उत्तोलन गरेर भोलिदेखि नबिर्स्यौँ र जति सक्दो हामी इकोनोमिक एक्टिभिटिजमा पार्टिसिपेट गरेर केन्द्र सरकारको जति पनि स्किमहरू छ त्यो सबै सबैलाई हामी साकार गरौँ भन्दै मेरो छोटो वक्तव्य यहाँ राख्छु। धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद। एकदमै छोटो अनि मिठो वक्तव्यको लागि र यो जुन चाहिँ विषय जति चर्चा गरे पनि नसक्ने विषय हो त्यसले गर्दा हामी यो चर्चाहरू पनि अन्य दिन गर्नेछौँ र सहकारिताको जुन चाहिँ नीतिहरू छ नीति छ है यो भ्यालुज एन्ड प्रिन्सिपल छ त्यसमा एउटा छ कन्सर्न फर कम्युनिटी सहकारितालाई चाहिँ जहिले पनि समाजको विषयमा सोच्छ र त्यही मूल मन्त्रलाई हामी मध्यनजर राखेर आज स्वेच्छा रक्तदान शिविरको आयोजना गरेका छौँ।